नमस्कार साथीहरू म तपाईँहरूलाई आज एउटा नयाँ तरिकाबाट पब्जी फ्री फायर गुगल एकाउन्ट गिफ्ट कार्ड गुगल एकाउन्ट लोडेड कार्ड कसरी किन्ने कसरी बाइ गर्ने भन्ने कुरा म तपाईँहरूलाई नेपालमा सहज रूपमा गर्ने एउटा वेबसाइटको बारेमा म बताउँदैछु आफूसँग आइमी पेमा केही पेमेन्ट हुनुपर्ने हुन्छ र यसको आधारमा हामीले टपअप गर्न क्यार्न सहज रूपमा सकिन्छ र त्यसको सम्बन्धी मैले तपाईँहरूलाई केही कुराहरू बताउँदैछु ध्यान दे दिएर सुन्नुहोला र तपाईँहरू काम गर्नुहोला म यहाँ गुगलमा जाने र गुगलमा गएर कुनियो को भन्ने एउटा वेबसाइट छ कुनियो कुनियो भन्ने वेबसाइट सर्च गर्ने र यहाँ कुनियो टपमै आउँछ टपमै क्लिक गर्ने र यसमा हामी देख्न सकिन्छ गुगल गिफ्ट कार्ड आइट्युन्स गिफ्ट कार्ड यहाँ देख्न सक्नुहुन्छ गुगल गिफ्ट कार्डमा गुगल गिफ्ट कार्ड फेरि हेरौँ गुगल गिफ्ट कार्डको एकाउन्ट लोडेड गु विथ भनेर छ नौ हजार छ सय सस्तो छ यो धेरै सस्तो छ भने तपाईँहरू तल देख्न सक्नुहुन्छ दुई हजार दुई सय डलरलाई पनि यो धेरै सस्तो छ यो एकाउन्ट लोड भएको एकाउन्ट सहितको गुगल गिफ्ट कार्ड हो भने देख्न सक्नुहुन्छ यो एकाउन्ट लोड भएको गुगल गिफ्ट कार्ड जम्मा सय डलरलाई नौ हजार छ सय देखाएको छ देख्न सक्नुहुन्छ यो सबै तपाईँहरूलाई मैले देखाएको छु भने यहाँ देख्न सक्नुहुन्छ गुगल गिफ्ट कार्ड मात्रै गिफ्ट कार्ड मात्रै एघार हजार चार सय यहाँ देखाएको छ त्यो पनि देख्न सक्नुहुन्छ जम्मा एघार हजार चार सयमा दिएको छ यसले देख्न सक्नुहुन्छ यो सय डलरको गुगल प्ले गिफ्ट कार्ड हो देख्न सक्नुहुन्छ अरू पनि दुई से यहाँ देख्न सक्नुहुन्छ पचास डलर गुगल गिफ्ट कार्डलाई जम्मा पाँच हजार नौ सय छ यहाँ अर्को पनि देख्न सक्नुहुन्छ पच्चिस डलरको गुगल प्ले गिफ्ट कार्डलाई जम्मा तेह्र सय एकतिस सय पचास छ यो देख्न सक्नुहुन्छ सबैको टोटल पुरैको यहाँ प्राइस देख्न सक्नुहुन्छ पन्ध्र डलर पाउनुहुन्छ दस डलरको प्ले गिफ्ट कार्ड पाउनुहुन्छ यसमा पाँच डलरको प्ले गिफ्ट कार्ड पाउनुहुन्छ यो सजिलो रूपमा तपाईँहरूले किन्नको लागि सहज रूपमा पाइन्छ साथीहरू यो कसरी पेमेन्ट गर्ने भन्ने कुरा तपाईँहरूले माथि त्यो बटनमा गएर मेरो डिप्सक्रिप्सनमा डिप्सक्रिप्सन तलपट्टि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले कसरी पेमेन्ट गर्ने गुगल प्ले गिफ्ट कार्ड भन्ने कुरा तपाईँहरूलाई मैले बताइदिइसकेको छु र हामी त्यही पनि यसमा मैले भ्यूमा गएर तलपट्टि बाई भन्ने छ बाईमा गएर मैले कसरी पेमेन्ट किन्ने भन्ने कुरा पनि म सामान्य जानकारी दिन्छु हामी बाईमा जानेर बाईमा गएर देख्न सक्नुहुन्छ नौ हजार छ सय माथिपट्टि लेखेको छ चार्ज पनि दिएको छ यहाँ यसरी तलपट्टि देख्न सक्नुहुन्छ यसरी त्यति छ भने चार छ्यानब्बे रुपियाँ भनेर तल लेखेको छ र आइम पे भनेर त्यहाँ टिक लगाउनु पर्ने हुन्छ खल्तीबाट गर्न मन लाग्यो खल्तीबाट पर रुपियाँबाट गर्नु मनलागे पर रुपियाँबाट त ब्याङ्कबाट गर्न मन लाग्यो ब्याङ्क पनि छ ब्याङ्कबाट गऱ्यो भने हामीले कुनै पनि चार्ज तिर्नुपर्ने छैन र त्यसरी सहज रूपमा चाहिँ हामी यसको काम गर्न सकिन्छ साथीहरू यसरी तपाईँहरूले गुगल पेलाई गिफ्ट कार्ड कसरी बाई गर्ने भन्ने कुरा मैले यस भिडियोमा तपाईँहरूलाई देखाएको छु र यसको सामान्य हामीलाई कुनियोको एप्लिकेसन वेबसाइटमा सामा हाम्रो आफ्नो एकाउन्ट पनि भएको हुनुपर्छ मैले मेरो एकाउन्टमा यसरी किनेका गुगल गिफ्ट कार्डहरू तपाईँहरूलाई देखाउँदैछु यो सबै किनिसकेको छ यहाँ अर्डरमा देख्न सक्नुहुन्छ अर्डरमा गएर यो मैले किनेको छु यो पनि किनेको छु प्रोसेसिङ छ यो टपअपको सिस्टम छ यो फ्री फायर डायमन्ड टपअपको भनी यस्ता धेरै छन् धेरै सहज रूपमा धेरै कम्पनीहरू मार्फत हामीले यो काम गर्न सकिन्छ सा साथीहरू तपाईँहरूलाई यो पनि देख्न सक्नुहुन्छ मेरो गुगल प्ले गिफ्ट कार्ड पे भइसकेको छ भने यो एकाउन्ट लोडेड गुगल गिफ्ट कार्ड दस हजारमा मैले किनेको थिएँ यो पनि पेड भइसकेको छ यो यसरी हेर्न मन लाग्यो भने हामीले यसको प्ले गिफ्ट कार्ड कसरी आउँछ भन्ने कुरा चाहनुहुन्छ हेर्न चाहनुहुन्छ भने हिँ कम्प्लिटेडमा गएर तलपट्टि देख्न सक्नुहुन्छ यसले युजर आइडी र पासवर्ड दिन्छ चाहिँ हामीले यसभित्र यो लगइन गरेर गुगलमा प्ले स्टोरमा गएर लगइन गरिसकेपछि यसभित्र सय डलर भएको प्ले गुफ्ट गुगल गिफ्ट कार्ड हुन्छ यसरी सहज रूपमा हामीले काम गर्न सकिन्छ साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अनि सब्सक्राइब गरिदिनुहोला तपाईँहरूलाई मैले अब आज देखाउन गइरहेको छु पब्जी युसी पनि हामी यसैबाट टपअप गर्न सकिन्छ साथीहरू कुनियोको भन्ने एब वेबसाइटबाट हामीले पब्जीमा युसी पनि टपअप सजिलैसँग गर्न सकिन्छ हामीलाई जति युसी चाहिन्छ त्यति युसी नै हामी आइएमपे गुगल गिफ्ट कार्ड पर्भु पे बैंक जुनसुकै माध्यमबाट पनि हामीले सहज रूपमा टपअप गर्न सकिन्छ युसी टपअप गर्न सकिन्छ फ्री फायरमा डायमन्ड टपअप गर्न सकिन्छ गुगल पेले गिफ्ट कार्ड टपअप गर्न सकिन्छ जुनसुकै सिस्टम पनि मैले यसबाट टपअप गर्न सहज रूपमा सक्ने वेबसाइट तपाईँहरूलाई आज देखाउँदैछु साथीहरू साथीहरू तपाईँहरूलाई अब यहाँ देख्न सक्नुहुन्छ मैले धेरै कुराहरू यहाँ चलाइरहेको छु भने अब म यसमा जान्छु र तपाईँहरू देख्न सक्नुहुन्छ म टपअप सिस्टममा गएर यहाँ डायमन्ड टपअप देख्न सक्नुहुन्छ फ्री फायरको सबैको यहाँ डायमन्ड टपअपहरू देख्न सक्नुहुन्छ यिनीहरू कसरी गर्ने भन्ने कुरा देखाउँदैछु अब म यहाँ डायमन्डको सिस्टम हेर्नु सय डायम एक सय दस डायमन्डदेखि पाँच सय यो टन्नै देखाएको छ भने आरएस भनेको छ देख्न सक्नुहुन्छ यो सबै कुरा यहाँ देख्न सक्नुहुन्छ भने मैले तल तल गएर तपाईँहरूलाई अहिले देखाउन गइरहेको छु पब्जी देख्न सक्नुहुन्छ छ सय साठी प्लस जम्मा एघार सय तिस डाइरेक्ट स्प्रिङ भनेर यहाँ दिएको छ स्पेन गर्न पाइने भनेको छ भने यो पनि देख्न सक्नुहुन्छ गु ग्लोबल गु। भर्जनको यो एघार सय तिस रुपियाँ जम्मा भ्यू गरेर यहाँ हामीले बाई गरिसकेपछि यो अटोमेटिक बाई हुन्छ बाई गरिसकेपछि हामीले प्रोसेसमा गएर चेक आउट गर्नुपर्ने हुन्छ त्यो हामीले एप्लिकेसन आफूसँग भएर पैसा भइसकेपछि हामी काम गर्न सहज रूपमा सकिन्छ भने यहाँ देख्न सक्नुहुन्छ आरएस एक सय चालिस भनेको छ आरएस एक सय चालिस भनेको यो हामीले डाइरेक्ट युसी टपअप हो यो ध्यान सक्नुहुन्छ यसमा गएर हामीले युसी हेर्न सकिन्छ छ सय साठी युसीलाई बाह्र सय पचास छ अनि अठार सय युसीलाई बत्तिस सय छ यसरी नै हामी टपअप युसी टपअप गर्न सहजमा साठी प्लस उसलाई एक सय चालिस छ चा, यहाँ देखाउँछ एक सय असी प्लस अठारलाई चार सय चालिस यसरी हामी सहज रूपमा यो सब युसीहरू गर्न सकिन्छ सहज रूपमा गर्न सकिन्छ मैले जस्तै तपाईँहरूलाई साठी प्लस युसी छ यो दुई हजार युसी दुई हजार युसी चौतिस सयमा भनेर यहाँ लेखेको छ भने मैले यहाँ उन्नाइस सयमा अठार सयमा यो सबै चिज छ यहाँ माथिपट्टि हामी जे जेपाय त्यही नाम राख्ने र रह, तलपट्टि एउटा जे त्यही आफ्नो प्लेयर नाम राख्ने र रह, तलपट्टि प्लेयर आइडी हानिसकेपछि बाई गर्नुपर्ने हुन्छ साथीहरू मैले यसरी तपाईँहरूलाई केही सिस्टम मैले यसमा सिकाएको छु साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट अनि सेयर होला यस्तै नयाँ नयाँ भिडियोहरू देख्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब होला सब्सक्राइबको साइडमा रहेको बेल आइकन होला हामी यसरी प्रोसेसमा गएर प्रोसेस गरिसकेपछि हाम्रो आइएमपी अटोमेटिक देखाएको हुन्छ यो पनि देख्न सक्नुहुन्छ सा साथीहरू भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू पनि अरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको साइडमा रहेको बेल आइकन क्लिक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद नेक्स्ट भिडियोमा देखाउँला